यो भिडियोमा चाहिँ हामी कसरी एक्सपेन्सहरूलाई ट्र्याक गर्ने, त्यसको डाटालाई इन्ट्री गर्ने र कमिसन हामीले पाउनुपर्ने पार्टनरहरूबाट फिजिसियनहरूबाट भनौँ लाई कसरी हामीले ट्र्याक गर्ने डाटा इन्ट्री गरेर, अनि यसको बारेमा चाहिँ हामी बुझ्न गइरहेका छौँ। सो यसको लागि सुरुमा हामी एप्लिकेसनको ड्यासबोर्डबाट चाहिँ हामी इन्भोइसिङ एपमा जान्छौँ। इन्भोइसिङ एपमा गएपछि हामीले चाहिँ एकाउन्टिङको ड्यासबोर्ड देख्छौँ, जसमा चाहिँ हामीले कस्टमर इन्भोइसेस, अनि लास्ट भिडियोमा हामीले बनाएको जोर्नल पार्टनर इन्भोइसेस पनि यहाँ देख्न सक्छौँ र त्यसको साथसाथै हामीले भेन्डर बिल्स, क्यास र ब्याङ्क देख्न सक्छौँ। अब हाम्रो चाहिँ फर्स्ट कुरा भनेको कसरी हामीले एक्सपेन्स, यसमा चाहिँ हाम्रो माइल्ड एक्सपेन्स हुन्छ, खाजा एक्सपेन्स, ट्राभलिङ एक्सपेन्स, अथवा हामीले कुनै भेन्डर पार्टीहरूबाट किनेको कुनै प्रोडक्ट्सहरू हुन्छ, यस्तो विभिन्न एक्सपेन्स र पर्चेसेसहरूलाई चाहिँ हामीले कसरी एन्ट्री गर्छौँ हाम्रो सिस्टमबाट भनेर चाहिँ हामीले चाहिँ यसलाई बुझ्न गइरहेको छौँ। र यसको लागि चाहिँ हामीले यस्ता किसिमका हामीले एक्सपेन्सहरू र पर्चेसहरूलाई चाहिँ हामीले कसरी एन्ट्री गर्छौँ भन्दा सुरुमा चाहिँ हामी एकाउन्टिङ ड्यासबोर्डको भेन्डर बिल्स भन्ने सेक्सनमा हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ एउटा बटन देख्छौँ न्यू बिल भन्ने। त्यो न्यू बिल भन्ने बटनलाई चाहिँ अब क्लिक गर्छौँ। न्यू बिल भन्ने बटन क्लिक गरेपछि हामीसँग एउटा फर्म भ्यू खुल्छ भेन्डर बिलको लागि। र मानौँ हामीले अब फर इक्जाम्पल कुनै भेन्डर अथवा सप्लायरबाट कुनै सामान किनेको छौँ भने चाहिँ अभियसली हामीले त्यहाँबाट बिल पनि पाउँछौँ र हामीले त्यो बिलको हेल्पले पनि, त्यो बिलको इन्फर्मेसनको हेल्पले पनि हामीले चाहिँ यहाँ इन्फर्मेसन भर्न सक्छौँ। सुरुमा हामीले चाहिँ भेन्डर भरौँ, हाम्रो त्यो पर्चेस अथवा त्यो एक्सपेन्सको भेन्डर पार्टी को थियो, हामी कोबाट हामीले पर्चेस गरेको थियो अथवा हामीले एक्सपेन्स गरेको थियो। यहाँ चाहिँ हामीसँग फर इक्जाम्पल एबिसी मसिनरी सप्लायर्स रहेको छ। यस्तै गरी हामीले कुनै अर्को थर्ड पार्टी भेन्डर पार्टी अथवा सप्लायर्सलाई सेलेक्ट गर्नु क्रिएट गर्नु पऱ्यो भने चाहिँ हामीले चाहिँ क्रिएट एन्ड एडिट बटन सेलेक्ट गर्छौँ र त्यो क्रिएट एन्ड एडिट गरेपछि हामी चाहिँ एउटा भेन्डरको इन्फर्मेसन भर्ने एउटा फर्म खुल्छ, त्यसमा चाहिँ हामीले फर्स्ट अप्सन भनेको चाहिँ यो इन्डिभिजुअल हो कि कम्पनी हो भन्ने अप्सन छ। हामी चाहिँ कम्पनी सेलेक्ट गरौँ अहिलेको लागि र एउटा नाम थियो, त्यो भेन्डर वा सप्लायर्सको इन्फर्मेसनमा फर इक्जाम्पल XYZ सप्लायर्स। र यो भेन्डरको इन्फर्मेसनमा चाहिँ हामीले एड्रेस छ भने चाहिँ एड्रेस भरौँ, त्यो भेन्डरको भ्याट नम्बर अथवा प्यान नम्बर, भ्याट नम्बर छ भने भ्याट नम्बर हामी चाहिँ यो TIN फिल्डमा चाहिँ हामीले हाल्छौँ। अहिलेको लागि भरौँ एड्रेस फर इक्जाम्पल बजार बराबर bad number, for example 982. So when you are phone number छ भने फोन भन्ने पनि राख्छ, example 261 कुनै पनि रिप्रेजेन्टेटिभको मोबाइल नम्बर छ भने मोबाइल नम्बर पनि राख्छ। यो मोबाइल भन्ने फिल्डमा 601111। त्यसै गरी हाम्रो इमेल छ भने इमेल पनि भर्छौँ र वेबसाइट छ भने वेबसाइट पनि भर्छौँ। यति गरेपछि हामी चाहिँ एउटा भेन्डरको इन्फर्मेसन चाहिँ सेभ गर्छौँ। यति गरेपछि चाहिँ फर द फर्स्ट टाइम त्यो भेन्डर हामीले चाहिँ क्रिएट गरेर सेभ गर्छौँ। र नेक्स्ट
भेन्डर बिल हामीले बनाउने बेलामा चाहिँ यही एक्सवाइजेड सप्लायर्स नै रहेको छ भने चाहिँ हामीले चाहिँ एक्सवाइजेड सप्लायर्सलाई क्रिएट गर्नु पऱ्यो भने यही एक्सवाइजेड सप्लायर्सलाई सिलेक्ट मात्रै गरिदिनु पुग्छ। अब त्यसपछि बिल भनेको चाहिँ बिल डेट। अब हजुरले पर्चेस गरेको कुनै पनि सामानको बिल डेट आज छ भने चाहिँ एमटी गऱ्यो हुन्छ, किनभने हामीले भ्यालिडेट भन्ने बटन क्लिक गरेपछि आजको डेटमा बिल बनेको भनेर यहाँ आजको डेट फिलअप हुन्छ। र अरू कुनै स्पेसिफिक डेटको थियो भने चाहिँ हामी चाहिँ यहाँ डेट क्लिक गरेर सिलेक्ट पनि गर्न सक्छौँ पास्ट डेट। र त्यसपछि यहाँ अर्को बिल छ भेन्डर रिफरेन्स भन्ने। हामीले भेन्डर रिफरेन्समा चाहिँ जेनरली एक्सवाइजेड सप्लायर्सबाट पाएको बिलमा भएको बिल नम्बरलाई नै भर्छौँ। तर अर्को रिफरेन्स हजुरले दिन चाहनुहुन्छ भने चाहिँ हजुरले भेन्डर रिफरेन्सहरू सुरुमा चाहिँ दिनु पर्दैन। अहिलेको लागि चाहिँ फर इक्जाम्पल म बिल नम्बर 001। त्यसपछि हामी चाहिँ यो भेन्डरबाट हामी के सामान पर्चेस गऱ्यौँ त्यो चाहिँ हामीले यहाँ फिल गर्छौँ। हामीसँग पहिल्यै पर्चेसेबल प्रोडक्टहरू जुन लास्ट भिडियोमा बनाउन मैले सिकाएँ त्यसरी हजुरले बनाउनु भएको छ भने यहाँ लिस्टमा हजुरको आउँछ। जस्तै फर इक्जाम्पल खाजा र ल्याब टेस्टिङ मेसिन भनिरहेको छ। यदि हजुरले कुनै नयाँ प्रोडक्ट पनि बनाउन सोच्नुहुन्छ भने चाहिँ हजुरले यहाँ क्रिएट एन्ड एडिट बटन क्लिक गरेर पनि बनाउन सक्नुहुन्छ। अहिलेको लागि चाहिँ फर इक्जाम्पल हामी चाहिँ एक्जिस्टिङ प्रोडक्टै सेलेक्ट गरौँ, ल्याब टेस्टिङ मेसिन। यो सेलेक्ट गरेपछि चाहिँ यसको डिस्क्रिप्सनमा प्रोडक्टको नाम अनि ल्याब टेस्टमा भएको एक्सपेन्सको चार्ट अफ एकाउन्ट के थियो यस्तो चार्ट अफ एकाउन्ट यहाँ बसिरहेको छ एकाउन्ट सेक्सनमा। र त्यसै गरी क्वान्टिटी कतिवटा हजुरले पर्चेस गर्नुभयो त्यो क्वान्टिटी फर इक्जाम्पल 5 र पर युनिट प्राइस कति रहेको छ भन्ने कुरामा चाहिँ कुनै एउटा क्वान्टिटीको चाहिँ कति प्राइस परेको त्यो चाहिँ हामीले यहाँ भर्छौँ। फर इक्जाम्पल 20,000। यति गरेपछि चाहिँ यसले यहाँ कम्प्लिट गरेर चाहिँ टोटल बिलको एमाउन्ट कति छ भन्ने निकाल्छ। सो हामी चाहिँ यसपछि यसलाई चाहिँ सेभ गर्छौँ र यो बिल एकदम करेक्ट छ, कुनै मिस्टेक छैन भनेर हामीले कन्फर्म भयो भने चाहिँ हामी यसलाई भ्यालिडेट गर्छौँ। भ्यालिडेट गरेपछि चाहिँ यसलाई एउटा युनिक नम्बर दिन्छ सिस्टमले। त्यसमा चाहिँ हामीले यहाँ देख्न सक्छौँ 0/2020/0002। सो यति गरेपछि चाहिँ हजुरले चाहिँ एउटा पेएबल बिल देखिन्छ। त्यसमा चाहिँ हजुरले पे गर्नुपर्ने बाँकी छ भनेर देखाउँछ। यदि हजुरले पेमेन्ट त्यति बेला नै गर्नुभएको छ भने चाहिँ हजुरले यसमा रेजिस्टर पेमेन्ट क्लिक गरेर पेमेन्टलाई इन्ट्री गर्नुहुन्छ। यदि हजुरले यो पेमेन्ट गर्नुभएको छैन भने यसलाई चाहिँ यतिकै छोडेर चाहिँ एज इट इज छोडिदिनुहुन्छ। र मानव हजुरले पेमेन्ट पनि गर्नुभयो भने चाहिँ हजुरले चाहिँ रेजिस्टर पेमेन्टमा क्लिक गर्नुहुन्छ। त्यसपछि हजुरले पेमेन्ट कति गर्नुभयो, हजुरले फुल पेमेन्ट गर्नुभयो भने चाहिँ हजुरले यो बाई डिफल्ट फुल एमाउन्ट नै आउँछ यसमा। हजुरले 50% मात्रै पेमेन्ट गर्नुभयो भने हजुरले चाहिँ त्यसको 50% कति आउँछ। अथवा हजुरले कुनै स्पेसिफिक एमाउन्ट पे गर्नुभयो भने चाहिँ हजुरले यसलाई क्लियर गरेर चाहिँ कति एमाउन्ट पे गर्नुभयो त्यो चाहिँ हजुरले यहाँ इन्टर गर्नुहुन्छ। अहिलेको लागि चाहिँ हामीले चाहिँ फुल पेमेन्ट गरेको रूपमा जान्छौँ। सो यति पेमेन्ट गरिसकेको छौँ भनेर मान्छु र सबै पेमेन्ट सबै ठिक छ भने चाहिँ हामी चाहिँ भ्यालिडेट गर्छौँ। यो भ्यालिडेट गरेपछि चाहिँ यो बिल पेड भयो भनेर बुझिन्छ। यसरी चाहिँ हामीले चाहिँ भेन्डर बिल्स कुनै सामान पर्चेस गऱ्यौँ अथवा कुनै भेन्डरबाट हामीले कन्ज्युम गऱ्यौँ, जस्तै हामीले खाजा अथवा सर्भिसेसहरू पर्चेस गऱ्यो भने चाहिँ हामी चाहिँ यसरी भेन्डर बिलमा आएर इन्टर गर्छौँ। र हजुरको एउटा कुनै एउटा केस हुन्छ जसमा चाहिँ हजुरले माइनर एक्सपेन्सहरूलाई पनि ट्र्याक गर्नुपर्ने हुन्छ। त्यस्तो केसमा चाहिँ हजुरको भेन्डर छ भन्ने पनि हुँदैन। त्यस्तो केसमा चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ क्रिएट गर्छौँ भेन्डर बिल।
र हजुरले ड्यासबोर्डबाट फेरि न्यू बिल भनेर पनि क्लिक गर्न सक्नुहुन्छ। यदि हजुर भित्र हुनुहुन्छ भने चाहिँ क्रिएट बटनमै क्लिक गर्नु। हाम्रो कुनै भेन्डरले स्पेसिफाइड भन्दा भने अब सानोतिनो एक्सपेन्सको लागि चाहिँ एउटा भेन्डर बनाउन सकिन्छ। फर इक्जाम्पल क्यास भेन्डर भनेर हाम्रो क्रिएट गरेको चाहिँ कुनै अब इन्फर्मेसन भन्नु पर्दैन, त्यो पनि हजुरले चाहिँ यसलाई सेभ गरिसकेपछि अब हजुरले चाहिँ के एक्सपेन्स गर्नुभयो। हजुरले प्रोडक्ट नै बनाउनुहुन्छ, जस्तै फर इक्जाम्पल हामीले लास्ट टाइम खाजा भन्ने प्रोडक्ट बनायौँ र त्यो खाजा सेलेक्ट गरेपछि यसको चार्टर एकाउन्टमा आएर बस्छ नन एक्सपेन्स भनेर। अनि हजुरले अब त्यो खाजा कतिवटा एक्सपेन्स गर्नुभयो र कतिको युनिट एक्सपेन्स गर्नुभयो त्यहाँ हजुरले भन्नुहुन्छ। प्राइस हामीको 100 रुपिसको खाजा र हजुरले अब अरू कुनै यस्तै माइनर एक्सपेन्स पनि गर्नुभएको छ त्यो अन द फ्लो चाहिँ हजुरले यहाँ नयाँ ल्याबमा हजुरले एड गर्न सक्नुहुन्छ। फर इक्जाम्पल भनौँ न वाटर एक्सपेन्सेस चाहिँ अब हाम्रो नयाँ प्रोडक्ट बनाएर जान्छौँ भने चाहिँ यहाँ चाहिँ इलेक्ट्रिक एडिट गर्नुपर्ने हुन्छ। र हामीले जस्तै लास्ट भिडियोमा देखायो पर्चेसेबल प्रोडक्ट्स कसरी बनाउँछ, त्यसरी नै हामी चाहिँ यहाँ त्यो प्रोडक्ट पनि यसरी बनाउन सकिन्छ। त्यसको लागि हामी के बनाउँछौँ really good. Type expense. Tax त्यसरी चाहिँ हामी चाहिँ नयाँ प्रोडक्ट यसरी एड गर्छौँ। यदि नयाँ प्रोडक्ट छ एक्जिस्टिङ प्रोडक्ट छ भने हामी चाहिँ यही आएर एड आइटम गरेर एक्जिस्टिङ प्रोडक्ट सेलेक्ट पनि गर्न सकिन्छ। what expense number the president यसरी चाहिँ हामी चाहिँ माइनर एक्सपेन्सेसहरूको यसरी नै इन्टर गर्छौँ र हामी चाहिँ पहिला नै जसरी हामीले इन्भेन्टरी बिल बनायो सेभ गरेर भ्यालिडेट गर्छौँ। भ्यालिडेट गरेपछि आजको डेटको बिल डेट आउँछ, ड्यु डेट पनि आजकै डेटमा आउँछ र त्यति गरेपछि चाहिँ अब हजुरले पेमेन्ट गर्नुहुन्छ भने चाहिँ रेजिस्टर पेमेन्ट गर्नुहोस्। हजुरले यदि पेमेन्ट गर्नु बाँकी छ भने चाहिँ यसलाई यतिकै छोडेर चाहिँ हजुरको एमाउन्ट ड्यु भनेर चाहिँ उता हजुरको रिपोर्टमा चाहिँ देखिन्छ। सो यसरी चाहिँ हामीले भेन्डर बिल्सहरू यसमा चाहिँ हजुरको पर्चेसको कुराहरू र माइनर एक्सपेन्सेस र एक्सपेन्सेस कुराहरू चाहिँ भेन्डर बिल्सबाट चाहिँ हामीले इन्टर गर्छौँ। सो अब हाम्रो नेक्स्ट पार्ट भनेको चाहिँ हाम्रो कुनै पनि फिजिसियन्सहरूबाट पाउनुपर्ने कमिसन हामीले कसरी ट्र्याक गर्ने भन्ने कुरा हो। र यसको लागि चाहिँ हामीले सुरुमा इन्भोइसिङको ड्यासबोर्डमै जान्छौँ, एकाउन्टिङ ड्यासबोर्डमा, जहाँ हामीले लास्ट टाइम भेन्डर बिल्स क्रिएट गरेको थियौँ र त्यसकै माथि हामीले लास्ट भिडियोमा हामीले पार्टनर इन्भोइसेस भन्ने टेबल बनाएको थियौँ। हामी त्यसमा गएर न्यू इन्भोइस क्रिएट गर्छौँ। अब न्यू इन्भोइस क्रिएट गरेपछि हाम्रो कस्टमर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो कमिसन हामी फिजिसियनहरू त्यसबाट हामीले कमिसन रिसिभ गर्छौँ। उहाँको उहाँलाई हामी सेलेक्ट गर्छौँ। फर इक्जाम्पल हाम्रो एउटा फिजिसियन छ उहाँको र उहाँले सेलेक्ट गरेपछि हामीले चाहिँ उहाँबाट कति कमिसन आउँदा बाँकी छ भन्ने कुरा फिल गर्नु पऱ्यो भने
इन्भोइस पेमेन्ट हामीले खाली राख्नु भयो भने आजको डेटमा बस्छ त्यो कुनै स्पेसिफिक डेट थियो भने चाहिँ अन्त सेलेक्ट गर्नुभयो भने त्यो स्पेसिफिक डेटले सेलेक्ट हुन्छ र त्यसपछि हामीले चाहिँ प्रोडक्ट चाहिँ यहाँ के सेलेक्ट गर्छौँ भने कमिसन हाम्रो लास्ट भिडियोमा चाहिँ सेलेबल प्रोडक्टमा कमिसन भन्ने प्रोडक्ट बनाएको थियौँ हो त्यही प्रोडक्ट चाहिँ हामीले अहिले यहाँ सेलेक्ट गरेको छौँ यदि हजुरले त्यो प्रोडक्ट बनाउनु भएको छैन भने हजुरले यहीँ गएर क्रिएट एन्ड एडिट गर्नुभयो भने त्यहीबाट पनि हजुरले कमिसन प्रोडक्ट बनाउन सक्नुहुन्छ अब हजुरले प्रोडक्ट सेलेक्ट गरेपछि चाहिँ हाम्रो त्यो प्रोडक्टमा रहेको चार्ट अफ एकाउन्ट्स कमिसन इन्कम सेलेक्ट अटोमेटिक सेलेक्ट हुन्छ र हामीले चाहिँ अब यहाँ राख्नुपर्ने भनेको चाहिँ कन्ट्री त वान नै हुन्छ हामीले चाहिँ यहाँ राख्नुपर्ने भनेको चाहिँ युनिट प्राइस हुन्छ हजुरले कति एमाउन्ट रिसिभ गर्नुपर्ने थियो त्यो हजुरले इन्टर गर्नुहुन्छ फर इक्जाम्पल मैले राखेँ 40 रुपिस राखेपछि चाहिँ मैले अब यसलाई सेभ गर्छु यदि सबै कुरा इन्फर्मेसन ठिक छ भने चाहिँ मैले यसलाई भ्यालिडेट गर्छु र यदि हजुरले उहाँबाट पेमेन्ट रिसिभ गर्नु भइसकेको छ भने चाहिँ हजुरले रेजिस्टर पेमेन्ट गर्नुहुन्छ यदि हजुरले गर्नुभएको छैन भने चाहिँ हजुरले यसलाई यतिकै छोड्नुहुन्छ र हजुरको एमाउन्ट ड्यू भनेर चाहिँ 450 चाहिँ रेकर्डमा बसिरहन्छ सो यसरी चाहिँ हजुरले चाहिँ कमिसन रिसिभ गर्नुपर्नेहरू चाहिँ पार्टनर इन्भोइसेसबाट हजुरले चाहिँ रेकर्ड क्रिएट गरेर इन्टर गर्न सक्नुहुन्छ सो यो भिडियोमा चाहिँ आज हामीले कसरी पर्चेस बिल्स र एक्सपेन्सलाई इन्टर गर्ने र कमिसनहरूमा जुन हामीले पाउनुपर्ने कमिसनहरू छ त्यसलाई कसरी ट्र्याक गर्ने रेकर्ड गर्ने भन्ने बारेमा चाहिँ यो भिडियोमा हामी जान्यौँ सो द्याट्स अल फर दिस भिडियो थ्याङ्क यू